दुर्गा प्रसाईकै शब्दमा भन्ने हो भने आज दुर्गा प्रसाईले बागलुङ बजारमा दिन दहाडै कानको जरा हल्लिने गरी झापट खाएका छन्। गत मङ्सिर 28 गते धनकुटाको लेगुवामा एमाले अध्यक्ष ओलीमाथि हातपात भएपछि प्रतिक्रिया दिदै दुर्गा प्रसाईले यही शब्द प्रयोग गरेका थिए। आज गाउँमा जाँदाखेरि कानका जरा हल्लिने गरी हाने हैन धनकुटामा, यो कसले गर्दा? हामीले हान्न लगाएको हो। अब सुदन किरातीको त्यही हुन्छ, अरू नेताहरूको त्यही हुन्छ गाउँमा जाँदाखेरि। आज उनी दुर्गाले बागलुङ पुगेर झापट खाएका छन्। मुक्का प्रहारको शैली हेर्दा दुवैलाई उस्तै प्रकारको थियो। भिडियो हेर्दा कसिलो मुक्का खानबाट दुवैजना जोगिएका छन्। लम्किएको हातले उनीहरूलाई चोट लाग्ने गरी प्रहार भएको देखिन्न, तर ओलीलाई कानको जरा हल्लिने गरी झापट खाए भनेर व्याख्या गरेका दुर्गालाई पनि यत्तिको आक्रमण कानको जरा हल्लिने गरी खालकै मान्नु पर्ला। जे होस्, नेपालीहरूको मुक्तिको लागि अन्तिम लडाईँ कार्यक्रमको लागि भन्दै बागलुङ पुगेका प्रसाईमाथि बागलुङ नगरपालिका 7 का 37 वर्षीय रामकान्त गौतमले मुक्का हाने। त्यसपछि रामकान्त गौतमलाई प्रहरीले भिडबाट सुरक्षित निकालेको देखिन्छ। भिडियोमा देखिए अनुसार दुर्गालाई आक्रमण गर्न सफल भएका गौतमको मुहारमा कुनै डर वा भय देखिन्न। उनी त बरु मस्त हाँसिरहेका छन् र नजिकैबाट कसैले दाजु भाइरल भन्दै उक्साइरहेका छन्। गत पुस 5 गते झापाबाट काठमाडौँ आउँदा दुर्गाले नेताहरू गाउँ जाने स्थिति नरहेको बताएका थिए। जनताले आक्रमण गर्न थालिसकेको टिप्पणी गरेका थिए र ओलीमाथिको आक्रमण त्यसैको निरन्तरता भएको बताएका थिए। आज यिनीहरू जनताको आँगनमा जाँदाखेरि गाल्ला फुट्ने गरी, कानका जरा हल्लिने गरी झपु खान थाले। मैले आजभन्दा 2074 साल मङ्सिर 2 गतेको दिन बिर्ता मोडको बिएनसीको प्राङ्गणमा मैले के भनेको थिएँ भन्दाखेरि, त्यतिखेरका तत्कालीन केपी शर्मा ओली र प्रचण्डज्यूलाई, अहिलेका प्रधानमन्त्रीलाई, तपाईँहरू लिकवान बन्नुहोस्, तपाईँहरूलाई यो मौका आएको छ, तपाईँहरू मरेर जाँदा पनि तपाईँहरूका फोटाहरू मान्छेहरूले मूल गेटमा झुन्डेर राखुन् भनेर मैले भनेको थियो। आज गाउँमा जाँदाखेरि कानका जरा हल्लिने गरी हाने होइन धनकुटामा, यो कसले गर्दा? हामीले हान्न लगाएको हो। अब सुदन किरातीको त्यही हुन्छ, अरू नेताहरूको त्यही हुन्छ गाउँमा जाँदाखेरि। यही कुरा राख्नुहोस् तपाईँहरू। तर आज उनी दुर्गा जनताको आक्रमणमा परेका छन्। भलै दुर्गाले आफूलाई आक्रमण गर्ने व्यक्ति एमालेको कार्यकर्ता भएको दावी गरेका छन्। दुर्गालाई आक्रमण गर्ने गौतमको व्यक्तिगत विवरण खुल्दै जाला, तर सार्वजनिक स्थलमा हुने यस्ता आक्रमण शोभनीय चाहिँ होइन। विचार अभिव्यक्ति स्वतन्त्रताको अधिकार सबैमा सुरक्षित छ, यसरी हातपातमै उत्रनु दण्डनीय हो।